आईएमई ग्रुप को 51% लगानी र शर्मा एण्ड कन्स्ट्रक्सन को 49% लगानी में बुटवल में लुम्बिनी केबल कार प्रणाली संचालन में आएको छ। निर्माण शुरू भएको करीब 27 महीना में केबल कार संचालन में आएको हो। केबल कार आयोजना को कुल लागत 5 अर्ब रुपया रहे पनि पहिलो चरण में केबल कार में 3.5 अर्ब लगानी गरिएको छ। बुटवल उपमहानगरपालिका 3 बमघाटमा आधार स्टेशन रहेको केबल कार को टप स्टेशन पाल्पाको तिनाउ गाउँपालिका 3 बसन्तपुरमा छ। बसन्तपुरमा 5 तारे होटल निर्माणको तयारी यही ग्रुपले गरेको छ। साथै प्रदेशमा केबल कार निर्माण गर्ने योजना बनाएको आईएमई ग्रुपले बसन्तपुरमा कामाख्या देवीको आकर्षक मन्दिर बनाइएको छ। नयाँ धार्मिक र पर्यटकीय गन्तव्य बनेकाले गोरखपुर, लखनऊ लगायतका शहरका भारतीयलाई आकर्षित गर्न सकिने सम्भावना देखेर केबल कारमा लगानी गरिएको लगानीकर्ताको भनाइ छ। वास्तवमा चाहिँ सीमाको चाहिँ नजिक छ, 30 मिनटमा वास्तवमा हाम्रो चाहिँ भैरवाबाट चाहिँ आउन सकिन्छ। अनि ओभरअल हाम्रो यो भन्नाले लुम्बिनी प्रदेशको पनि भन्नाले चाहिँ यो चाहिँ सेन्ट्रल भएको चाहिँ हिसाबले यो लुम्बिनी केबल कारले इन्टायर पर्यटन क्षेत्रको लागि चाहिँ धेरै ठुलो कन्ट्रिब्युसन चाहिँ गर्छ भन्ने चाहिँ भन्नाले चाहिँ मेरो चाहिँ विश्वास चाहिँ हो। र सँगसँगै हाम्रा सीमा क्षेत्रमा यस्ता हाम्रा चाहिँ हिल्सहरू भनौँ न, हाम्रो चाहिँ पहाडहरू चाहिँ धेरै छ र इन्डियाको चाहिँ भनौँ न हाम्रो छिमेकी राष्ट्रको चाहिँ जुन पपुलेसन जुन बोर्डरमा चाहिँ छ त्यो बोर्डरको मान्छेहरू भन्नाले एउटा चाहिँ क्लाइमेटको हिसाबले पनि जुन यस्ता चिसा पहाडहरूमा चाहिँ आउन चाहिँ खोज्ने पनि चाहिँ भएको हुनाले मलाई लाग्छ यो लुम्बिनी केबल कारले नेपालको चाहिँ पर्यटन क्षेत्रको चाहिँ विकासको लागि ठुलो महत्त्व पूर्ण चाहिँ भन्नाले चाहिँ योगदान चाहिँ दिनेछ भन्ने मेरो चाहिँ विश्वास चाहिँ हो। आर्थिक मन्दीदेखि प्रदेश राजधानी सरेपछि पश्चिम क्षेत्रकै चलायमान सहर बुटवल सुस्ताएको बेला फेरि आर्थिक कारोबारका हिसाबले चलायमान बनाउन एउटा अवसर फेरि आएको छ। त्यो हो पर्यटकीय संरचना निर्माण। बुटवलका 2 शिरका रूपमा रहेको बसन्तपुर र नुवाकोटका चुरे पहाडहरूमा बुटवलबाट सञ्चालन हुने केबल कारलाई दिएको छ। व्यापारिक केन्द्रको रूपमा चिनिएको बुटवल अब सेवा केन्द्र र पर्यटकीय क्षेत्रबाट आर्थिक रूपमा चलायमान हुन सक्ने अपेक्षा लिएको छ। र हिजोसम्म जुन लुम्बिनी आउने यात्रुहरूलाई हामीलाई यहाँ चाहिँ नि टिकाउने एक रातभन्दा बढी 2 रातभन्दा बढी टिकाउने एउटा जुन पोइन्टहरू जस्तै थिएनन् त्यस्तो यो पोइन्ट एउटा उहाँले क्रिएट गरिदिनु भयो। यसले गर्दा भारतबाट पनि चाहिँ नि तपाईँको बनारस लखनऊसम्म पनि चाहिँ नि यात्रीहरू यहाँ आउने छन् र त्यसले होटल व्यवसाय अन्य गाडी घोडादेखि लिएर बजारको पनि मा पनि एउटा रौनक आउनेछ भन्ने मैले विश्वास लिएको छु। हिजो व्यापार केन्द्रको रूपमा थियो, अब सेवा व्यवसायको रूपमा हस्पिटालिटी सर्भिसको बारेमा हामीले यहाँबाट सेवा प्रवाह गर्न सक्छौँ। मेची महाकाली र दक्षिण भारतबाट आउने पर्यटकहरूलाई आन्तरिक र बाह्य पर्यटकहरूलाई सेवा दिने अब हिजो हामीले पोखरा भने जस्तै एउटा पर्यटकीय गन्तव्यको रूपमा बुटवल विकास गर्ने कुरा, पर्यटक विश्राम स्थलको रूपमा बुटवल विकास गर्ने कुरा हुन्छ, तर व्यापार केन्द्रको रूपमा हिजोको जस्तै स्थापित गर्ने कुरामा यो केबल कार 2-3 अथवा अरू कति जे नै बन्दाखेरि पनि त्यो स्थान पाउन सक्छ भन्ने मलाई लाग्दैन। 2 केबल कारले बुटवलको नयाँ पहिचानसहित बजार चल्ने दावी गरिएको छ। केबल कारबाट भारत तथा नेपाल दुवै देशका पर्यटकहरू आउने भएपछि यहाँको पर्यटन क्षेत्रसँग सिङ्गो बजार नै चहलपहल हुने अपेक्षा लिएको छ।